बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। लसो फ्याफुला टेस्टिलेक नमस्कार। धर्म टेलिभिजनको प्रत्यक्ष प्रसारण कार्यक्रम धर्म संवाद हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म आनी छिङ रङडोल। यस कार्यक्रम बुद्ध धर्म, दर्शन, ध्यान, साधना, संस्कार, संस्कृति र परम्पराबारे अमृत उपदेश तथा विविध धार्मिक तथा सांस्कृतिक विषयहरूको जिज्ञासा, प्रश्नहरूको उत्तर एवं सन्देशमूलक कार्यक्रम हो। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामी वज्रयान, महायान, थेरावाद बुद्ध धर्मका गुरु गुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूबाट हरेक दिन छुट्टा छुट्टै विषयहरू पस्कने प्रयास गर्नेछु। यसै क्रममा आज हामीसँग हुनुहुन्छ हामीलाई निरन्तर साथ दिइरहनुहुने आदरणीय धर्मगुरु राजेन्द्रमान बज्राचार्यज्यू। हामी उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। गुरुजी नमस्कार। नमस्कार। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। त्यसै गरी हाम्रो अर्को अतिथि हुनुहुन्छ हामीलाई एकदमै सधैँ साथ दिइरहनुहुने आदरणीय श्रद्धाचार्य गुरुमा। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार गुरुमा, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, दर्शक महानुभावहरू, हामीले हिजोको कार्यक्रममा पूजा भनेको के हो, पूजा गर्नाले कसरी पुण्य लाभ गर्न सकिन्छ, यस विषयमा चर्चा गरिसकेका छौँ। अवश्य पनि यहाँहरूले यस विषयमा बुझ्नुभयो भन्ने आशा छ। र आजको हाम्रो विषय रहेको छ त्रियान। त्रियान भनेको के हो, यस बारेमा प्रकाश पार्नका निम्ति हाम्रा गुरु गुरुमा अहिले मेरो साथमा हुनुहुन्छ। हामी उहाँलाई प्रश्न गर्नेछौँ। सर्वप्रथम म प्रश्न गुरुजीलाई गर्न चाहन्छु। गुरुजी, हाम्रो बुद्ध धर्ममा त्रियान भनेको के हो, यस बारेमा प्रकाश पारिदिनुहोस् न। नमो रत्न त्रियाय। त्रियान, त्रि भनेपछि तीनवटा, यान भनेपछि माध्यम। हामीले सजिलो भाषामा यसरी बुझ्न सकिन्छ। र त्रियानको कुरा गर्दाखेरि यो शाक्यमुनि बुद्धको जीवनकालसम्म र अहिलेको परिवेशमा भिन्न भन्ने छ भनेर हामीले महसुस गर्नुपर्ने अवस्था आउँछ। जस्तो कि सत्ययुगमा विपश्ची बुद्धकालीन समयदेखि शाक्यमुनि बुद्धको समयसम्म त्रियान भनेपछि श्रावकयान, प्रत्येक बुद्धयान र सम्यक सम्बोध बुद्ध यानको रूपमा लिने गरिन्छ। र अहिलेको परिवेशमा अर्थात् शाक्यमुनि बुद्धको जीवनकाल पछि भनेर हामीले भन्नुपर्छ, थेरवाद, महायान र वज्रयान, यो तीनवटा यानहरू तत्कालीन समय र अहिलेको समयमा रहेको छ। अब हामीले चाहिँ प्राचीन समय भनौँ, शाक्यमुनि बुद्धको जीवनकालसम्मको समयलाई श्रावकयान भनेपछि श्रावक भनेको श्रवण गर्ने, सुन्ने र श्रवण गराउने। आफूले सम्पूर्ण धर्महरूलाई ग्रहण गर्ने र आफूले सिकेको धर्मलाई अरूलाई ग्रहण गराउने। धर्म चक्र प्रवर्तनको रूपमा सारनाथमा शाक्यमुनि बुद्धले प्रथम धर्मचक्र प्रवर्तनको स्वरूपमा जुन चाहिँ धर्म देशना गर्नुभयो, त्यो नै हामीले चाहिँ श्रावक यानको परिचय हो भनेर भन्न सकिन्छ। अब आयो चाहिँ के भन्दाखेरि प्रत्येक बुद्धयान भनेको के हो भन्ने कुरा र सम्यक सम्बुद्ध यान भनेको के हो त भन्दाखेरि, श्रावक यानमा श्रवण गर्ने भनेपछि त्यहाँ गुरु त हुने नै भइहाल्यो। अनि श्रवण अरूलाई चाहिँ धर्म देशना गर्ने भनेपछि त्यहाँ शिष्यहरू पनि हुने भयो। गुरुबाट ज्ञान लिने र अनुयायीहरूलाई यो धर्म देशना गर्ने, यो नै श्रावक यानको महत्त्वपूर्ण पक्ष हो। भने प्रत्येक बुद्धयान भनेको धर्म एक प्रकारले शून्यमा चाहिँ परिणत भइसकेको, सिकाउने गुरु पनि चाहिँ अभाव भइसकेको अवस्थामा सो अध्ययनबाट, सो अभ्यासबाट
जुन चाहिँ नि बुद्ध धर्म सम्बन्धी ज्ञान प्राप्त गर्ने हो, यसलाई चाहिँ नि प्रत्येक बुद्धयान भनेर भन्ने गरिन्छ। तसर्थ के भन्दाखेरि प्रत्येक बुद्ध हुनेहरूको गुरु पनि हुँदैन, चेला पनि हुँदैन भन्ने पनि गर्दछ। किन भन्दाखेरि त्यो बेलामा सिकाउने व्यक्ति नभएर सो अध्ययनबाट सिक्ने गर्छ। भनेपछि आफैले अध्ययन अनुसन्धान गरेर सिकेको कुरा अरूलाई सिकाउन पनि कसरी सिकाउने भन्ने चाहिँ त्यो अन्यलमा पर्न सक्ने हुँदाखेरि प्रत्येक बुद्धयान र प्रत्येक बुद्धको गुरु पनि हुँदैन, चेला पनि हुँदैन भन्ने चाहिँ भनाइरहेको छ। भने अब तेस्रो यान प्राचीन समयको चाहिँ तेस्रो यानमा सम्यक सम्बोधि यान अर्थात् सम्यक सम्बुद्ध हामीले सुनेका छौँ। शाक्य मुनि बुद्धलाई भगवान बुद्ध भनेर पनि भन्छौँ, जुन प्राय गरेर श्रावक यानमा भगवान बुद्ध भनेर भन्ने गरिन्छ। अनि शाक्यमुनि बुद्धलाई शाक्यसिंह तथागत बुद्ध भनेर पनि भन्ने गर्छ। अर्को कुरा भन्दाखेरि शाक्यमुनि बुद्ध मात्रै भन्ने पनि गर्छ। र यसलाई उहाँले आर्जन गर्नुभएको बुद्धत्वको ज्ञानलाई लिएर सम्यक सम्बुद्ध भनेर पनि भन्ने गरिन्छ। हैन? सम्यक सम्बुद्ध भनेको के हो, यसबारे पनि स्पष्ट पारिदिनुहोस् न। श्रावक यान र प्रत्येक बुद्ध यानको कुरा त मैले गरिहालेँ। अब सम्यक सम्बुद्ध यान भनेको अथवा सम्यक सम्बुद्ध भनेको के भन्दाखेरि सम्यक एक किसिमले समता भाव, समानता, सबैलाई समभावमा समदृष्टिमा हेर्न सक्ने हो भने सम्बुद्ध सम्यक सम्बुद्ध भनेपछि के भयो, सम्पूर्ण ज्ञानले परिपूर्ण भएको व्यक्तिलाई सम्यक सम्बुद्ध भनेर भन्ने गरिन्छ। अब शाक्यमुनि बुद्धको सन्दर्भमा हामीले कुरा गर्दाखेरि शाक्यमुनि बुद्ध सम्यक सम्बुद्ध कसरी भयो त? शाक्यमुनि बुद्ध श्रावक बुद्ध हो कि प्रत्येक बुद्ध हो कि सम्यक सम्बुद्ध हो? हैन? सम्यक सम्बुद्ध भनेपछि सर्वज्ञता हासिल गरेको व्यक्ति, जो व्यक्तिलाई थाहा छैन भनेर के पनि चाहिँ थाहा नभएको कुरै नभएको सम्पूर्ण ज्ञानले परिपूर्ण व्यक्तिलाई जसले बुद्धत्व प्राप्त गरेको छ उहाँलाई हामीले सम्यक सम्बुद्ध भनेर भन्ने गर्छौँ। र अहिलेको समयमा प्राचीन समयमा श्रावक यान, प्रत्येक बुद्ध यान, सम्यक सम्बोधि यान भने अहिलेको समयमा थेरवाद, महायान र वज्रयान हो। श्रावक यानको परिवर्तित स्वरूप अथवा परिवर्तित नाम भनेको चाहिँ नि थेरवाद हो भने प्रत्येक बुद्धको परिवर्तित एक किसिमले छैन भने पनि हुन्छ। र सम्यक सम्बुद्ध यान अर्थात् सम्यक सम्बोधि यानको दुई हाँगाको रूपमा महायान र वज्रयान रहेको छ। यहाँलाई धेरै धेरै धन्यवाद यति प्रश्नसँग प्रकाश पारिदिनु भएकोमा। अब म अर्को प्रश्न हाम्रो गुरुमालाई गर्न चाहन्छु। गुरुमा, हजुरले श्रावक यान सम्बन्धी धर्मचक्रको बारेमा प्रकाश पारिदिनुहोस् न। हजुर, धन्यवाद। श्रावक यान यति महत्त्वपूर्ण शब्द हो कि ताकि यसलाई मूल्याङ्कन गर्ने गाह्रो छ। नेपाल पुत्री सिद्धार्थ गौतम बुद्ध जब बुद्ध हुनुभयो, कसरी बुद्ध हुनुभयो रे? उहाँ 4 असङ्ख्य 1 लाख कल्पसम्मको पारमी पुरा गरेर 10 पारमी पुरा गरेर बुद्ध हुनुभयो। 10 पारमी मात्रै होइन, उपपारमी, परमट्ट पारमी, 30वटा पारमिता पुरा गर्नुभयो। उहाँको यो 4 असङ्ख्य 1 लाख कल्पसम्म उहाँले धेरै धेरै बोधि जीवनीहरू, बुद्धत्व जीवनीहरू बिराउनु भएको थियो। यी भित्र सङ्ख्यात्मक रूपमा लियो भने
बुद्धत्वको प्राप्तको रूपमा लिने भने अनगन्ती छ। त्यसै गरी यो भनेकै भगवान् तथागत बोध ज्ञान प्राप्त गर्नलाई धेरै सङ्घर्ष गर्नुभयो। हामीले सुनेको पढेको अनुसार 6 वर्षसम्म कठोर तपस्या, त्यसमा पनि मारसँग धेरै विजय गर्नु पर्यो र मारसँग विजय गरेर पनि उहाँले पारमिताको आधारमा बोधि ज्ञान प्राप्त गर्नुभयो। कहाँ? बोधि वृक्षको मुनि सारनाथमा क्लेशबाट निर्मूल भएर पारमिताको पूर्ण गरेर बोधि ज्ञान प्राप्त गर्नुभयो। बुद्ध जस्तो अरू कोही आजसम्म पनि यो धरतीमा देखिँदैन, ताकि उहाँले के थाहा छैन भूतकाल, भविष्यकाल, वर्तमान कालसम्मको कुराहरू। एक कुरामा पनि उहाँले आफूलाई आवश्यक परेको बेला मात्रै आफ्नो रीति बल प्रयोग गर्नुहुन्छ। आवश्यक परेको बेला मात्रै उहाँले आफूले जानेका कुराहरू प्रयोग गर्नुहुन्छ। कुनै पनि घटनाक्रम अनुसार मात्रै नियम बनाउनुहुन्छ। यसले गर्दा उहाँ एक महान हुनुहुन्छ, मानव भएर पनि महामानव हुनुहुन्छ उहाँ। त्यसैले यस संसारमा पहिले त लाइट अफ एसिया भन्नुहुन्छ बुद्धलाई, र अहिले आएर लाइट अफ एसिया मात्र होइन, वर्ल्डकै एक चमत्कारी हुनुहुन्छ, तारा जस्तै होइन, जस्तै ब्युटिफुल मुन लाइट भन्छ नि, त्यस्तै हो उहाँ। अनि यहाँको प्रश्नअनुसार यो हो भने अर्को श्रावक यान अनुसार धर्मचक्र प्रवर्तन सूत्र कसरी भयो भने बुद्ध बोधि ज्ञान प्राप्त गर्नुभएर बुद्धत्व प्राप्त भयो, बुद्ध हुनुभयो। बस आफूले प्राप्त गर्नुभएको शिक्षा, जस्तै हामी कुनै कोर्स पढौँ, डक्टर कोर्स पढौँ, डक्टर बनिसकेपछि डक्टरको लाइसेन्स आउँछ, अनि डक्टरको लाइसेन्स आएपछि उसलाई डक्टर काम चाहियो कि चाहिएन? चाहियो। बिना प्रयोगले काम बन्दैन। तर त्यतिखेर हाम्रो सिद्धार्थ गौतम बुद्धलाई तिमी बुद्ध भयो भनेर कसैले सर्टिफिकेट दिन आएको होइन, किनभने उहाँ स्वयं अध्ययन गरेर गुरु बिना नै बुद्ध हुनुभएको हो। अनि उहाँलाई देवताहरूको आह्वानमा, अनुरोधमा प्रवचन गर्ने कुरा आयो, उहाँले स्वीकार्नुभयो एक कुरालाई। अब कसलाई प्रवचन गर्ने त? हामी जस्तो पृथक जनहरूलाई त्यति महत्त्वपूर्ण बुद्धका शिक्षाहरू कसले सुन्छ र कसले बुझ्छ र भन्ने उहाँले चिन्ता भएको थियो बुद्ध जीवनको अध्ययन गर्दाखेरि। यही अनुसार नै उहाँले अब मैले कसलाई यो मैले प्राप्त गरेको शिक्षाहरू दिउँ भन्ने खोज्दा उहाँले प्रवचनको लागि पञ्चभद्रेलाई सम्झनुभयो, ताकि उहाँलाई पहिलेदेखि नै सहयोग गर्दै आउनुभएका 5 ब्राह्मणहरू हुनुहुन्छ। उहिलेका ब्राह्मणहरू धेरै नै बुद्धिमानी, पवित्रता, अहिलेको ब्राह्मण जाति जस्तै होइन। अहिले पनि छन् विद्वान, एकदम निष्पक्ष राम्रो ब्राह्मणहरू हुनुहुन्छ अहिले पनि, तर कुनै कुनै चाहिँ बुद्धको नाममा झन्डा उडाएर आफूले फाइदा लिनेहरू हुनुहुन्छ। र उहिलेका ब्राह्मणहरू ती पञ्चभद्रे ब्राह्मणका उहाँ पुग्नु भएर मृदावनको वनमा उहाँले पञ्चभद्रेलाई यो असार पूर्णिको दिन प्रवचन गर्नुभयो। असार पूर्णिको दिन पुग्नु भएर साँझको पखमा उहाँले के गर्नुभयो? धर्मचक्र प्रवर्तन सूत्र सर्वप्रथम प्रवचन गर्नुभएको दिन हो। र यो धर्मचक्र प्रवर्तन सूत्र प्रवचनबाट बोध हुनुभएको एकमात्र कौडन्य हुनुहुन्छ, ब्राह्मण कौडन्य। उहाँ भिक्षु हुनुभयो, प्रवचित हुनुभयो, अरहन्त हुनुभयो त्यही दिन। त्यसैले हाम्रो यो बौद्ध समाजमा, बौद्ध साहित्यमा, बौद्ध धर्ममा धर्मचक्र प्रवचन सूत्रको अति नै महत्त्व छ, अति नै ठुलो भूमिका छ। हजुर, धेरै धेरै धन्यवाद। यहाँले जस्तै भन्नुभयो कि अरहन्त शब्द एकदम गम्भीर छ, यसलाई सबैजनाले, हाम्रो दर्शक महानुभावहरूले सामान्यतया बुझ्नु पर्दाखेरि कसरी बुझ्न सक्नुहुन्छ? अरहन्त
त्यसै बुझ्नु पनि गाह्रो, अरहन्त हुन पनि गाह्रो। बुद्ध धर्मको सागरमा, बौद्ध साहित्यमा अरहन्त अति महत्त्वपूर्ण शब्द हो। यो कार्य पनि अति गाह्रो नै महत्त्व हो। तर पनि हाम्रो नेपालको पुत्र सिद्धार्थ गौतम बुद्धले अरहन्त प्राप्त लिएरै देखाउनु भयो संसारको अगाडि। अनि अरहन्त उहाँ त मानव हुनुहुन्छ, उहाँले तपस्या गर्नुभयो, पारमिता पूर्ण गर्नुभयो। सर्वप्रथम त ध्यानमा बस्नुभयो। ध्यान पनि धेरै प्रकारका विपश्यना ध्यानबाट उहाँ जानु हुँदा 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 अरहन्तसम्म पुग्नलाई स्वटागामी, अनागामी, सक्तागामी अनि पछिबाट अरहन्त पुग्नुभएको हो। अरहन्त पुग्नलाई वैशाख पूर्णिमाको दिन रातको समयमा उहाँले पुग्नुभयो। त्योभन्दा अगाडि जब त्यहाँ बोधिज्ञान प्राप्त गर्नका लागि बोधि वृक्षको मुनि उहाँ ध्यान गर्नुभयो। म जबसम्म मैले बोधिज्ञान प्राप्त गर्न सक्दैन तबसम्म यो धरती यस ठाउँबाट म उठ्ने छैन भने अधिष्ठान लिनुभयो उहाँले। त्यतिखेर महादेव आउनुभयो, उहाँलाई उठाउन आउनुभयो। हे गौतम, हे सिद्धार्थ, तिमी यहाँ नबस, यो तिम्रो ठाउँ होइन, तिमी यहाँ नबस भनेर तर्साउनु भयो। धेरै कुराहरू बाधा अडचन दिनुभयो। मारले एकदम सङ्घर्ष दिनुभयो। तर भगवान् तथागतले धरती साक्षी लिएर मेरो ठाउँ यो हो, यो धरती मेरो हो भन्नुभएर त्यहीँबाट नै उहाँले जित लिनुभयो। त्यसपछि जब मारसँग जित गर्नुभयो, त्यसपछि उहाँले अब म बुद्ध हुनु नभइकन नउठ्ने भनेर अधिष्ठान फेरि लिनुभयो। यो समय थियो सन्ध्याकालीनका अगाडि भने हामीले सूर्योदय हुने बेला। त्यहाँबाट ध्यान गर्दा गर्दा प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चौथौँ ध्यान र पञ्चम ध्यानसम्म हुँदा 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 उहाँले रातको समयमा उहाँले अरहन्त प्राप्त गर्नुभयो। बस त्यो दिन हाम्रो लागि वैशाख पूर्णिमाको दिन, शुक्रबारको दिन अति महत्त्वपूर्ण दिन हो, जुन दिन बुद्धको जन्म र बोधिज्ञान प्राप्त र महापरिनिर्वाण शुद्ध भएको दिन पनि हो। त्यसैले पनि यो अति महत्त्वपूर्ण छ। धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ कार्यक्रम धर्म संवादको प्रत्यक्ष प्रसारण। यस कार्यक्रममा यहाँहरूको मनमा यस विषय, आजको कार्यक्रमको विषय सम्बन्धित केही जिज्ञासाहरू छ भने यहाँहरूले हाम्रो स्टुडियोको नम्बर 01 427 5376मा फोन गरेर सोध्न सक्नुहुनेछ र हाम्रो हाम्रो धर्म टेलिभिजनको भाइबर नम्बर 98 40 41 39 34मा पनि यहाँहरूले फोन गरेर यहाँहरूको मनमा उठेका जिज्ञासा र प्रश्नहरूलाई मेटाउनका निम्ति यहाँहरूले प्रश्नहरू सोध्न सक्नुहुनेछ। हजुर गुरुजी, हाम्रो यो बुद्ध धर्ममा बोधिसत्व भनेको के हो? बोधिसत्वको बारेमा पनि प्रकाश पारिदिनुहोस् न। हाम्रो दर्शक महानुभावहरूलाई धेरैजनाले जान्न चाहनु भएको छ। बोधिसत्वको बारेमा प्रकाश पार्नु अगाडि म गुरुमाकै चाहिँ कुरामा अलिकति चाहिँ थप्न चाहन्छु। अरहन्त भनेको निक्लेश भएको व्यक्ति, ज्ञानले सम्पन्न भएको, मोह द्वेषले त्यो रहित भएको व्यक्तिलाई अरहन्त भनेर भनिन्छ। अब क्लेश रहित, द्वेष रहित, मोह रहित भएपछि त्यस्तो व्यक्तिको अग्रगामी पदचिन्हहरू के हुन्छ भन्दाखेरि म मेरो भन्नुको सट्टामा अरूको निमित्त काम गर्ने। अब अरूको निमित्त काम गर्नु भनेकै बोधिसत्वचर्या हो। त्यसैले शाक्यमुनि बुद्धलाई तथागत बोधिसत्वचर्यामा रहेको भनेर पनि भन्ने गरिन्छ। शाक्य सिंह तथागत बुद्ध भनेर पनि भन्ने गर्छ। किन भन्दाखेरि शाक्यमुनि बुद्धले धेरैको मद्दत गरेको छ।
रोगीको बिरामीको होइन रोगी बिरामी एउटै भइहाल्यो अशिक्षितलाई शिक्षा दिने धर्म देशनाको मार्फत अरूको समस्यालाई समाधान गरिदिने। अब बोधिसत्व भनेपछि यो महायानमा पर्न आउँछ। यो प्रत्येक बुद्धयान भन्दा पनि महायानमा पर्न आउँछ। बोधिसत्व यान भनेको र महायान भनेको एक प्रकारले एउटा पर्यायवाचीको रूपमा रहने गर्दछ। अब बोधिसत्वको कुरा गर्दाखेरि अझ अलिकति के भन्नुपर्ने अवस्था आउँछ भन्दाखेरि श्रावक यान वा थेरवादमा बहुजन हिताए बहुजन सुखाए को अन्तिम लक्ष्य लिएर अगाडि बढिराखेको हुन्छ र आफू जहाँ जहाँ धर्म देशना गर्न जानुभयो त्यहाँका सकेसम्म धेरैको हित र उद्धार गर्ने। त्यो भनेको बहुजन हिताए बहुजन सुखाए भयो, सकेसम्म धेरैको उद्धार गर्ने। अब बोधिसत्व यानमा के हुन्छ भन्दाखेरि होइन आफू जहाँ गयो त्यहाँको मात्रै होइन भनेर अहिलेको यो 21औं शताब्दीसँग सौँडो गरेर बोधिसत्व यान अथवा महायानमा चाहिँ नि प्रक्षेपण गरेको अथवा विचार गरेको पाइन्छ। त्यो के भन्दाखेरि सर्वजन हिताए सर्वजन सुखाए, धेरैको मात्र होइन सबैको हित गर्नुपर्छ, सबैलाई सुखी तुल्याउनुपर्छ भनेर। त्यस कारणले बोधिसत्वको दिनचर्या भनेको के हुन्छ भन्दाखेरि जबसम्म यो भव संसारमा कोही पनि जीवित प्राणीहरू चाहे त्यो जलचर होस् चाहे वायुचर चाहे पशु पन्छी मानव जसकै होस् ज्यान भएका सबैको दुःख पीडालाई हटाउने अभियानमा लागेको हुन्छ। यसरी सम्पूर्ण जीवित यो ज्यान भएकाहरूको दुःख पीडाबाट मुक्त गर्ने अभियानमा लागेको श्रद्धेय व्यक्तित्व श्रद्धेय गुरुलाई नै बोधिसत्व भनेर भन्ने गरिन्छ। र सर्वजन हिताए सर्वजन सुखाए भनेपछि सबैको हित गर्ने, सबैलाई सुख दिने। अब यसरी जाँदाखेरि के हुन्छ, जुन हाम्रो कार्यक्रममा 10 कुशलादि कर्म चाहिँ भित्र पर्न आउँछ। कुशल काम गरेर अरूलाई हित र उद्धार गर्ने भनेपछि बोधिसत्वको इच्छा सधैँभरि के हुन्छ भन्दाखेरि संसारमा भव संसारमा कोही पनि दुःखमा रहेको छ भने सम्पूर्णलाई दुःखबाट मुक्त गरिसकेपछि हित र उद्धार गरिसकेपछि मात्रै म बुद्धत्व प्राप्त गर्छु, म निर्वाणमा जान्छु भनेर पुनर्जन्मको परिकल्पना गरेको हुन्छ बोधिसत्वले। यो जुनीमा मैले सम्पूर्णलाई चाहिँ हित र उद्धार गर्न सकिएन भने म फेरि जन्म लिएर भए पनि दुःख पाएका प्राणीहरूको दुःखलाई मेटाउन चाहन्छु भनेर। त्यसैले महायानमा पुनर्जन्मको परिकल्पना हुन्छ र पुनर्जन्म हुने गर्छ। जस्तो कि अब आनेलाई त थाहा नै चाहिँ भएको कुरा हो, रिम्पोचेहरूको पुनर्जन्म हुन्छ। त्यसकारणले बोधिसत्वचर्यामा रहने सबैको हित र उद्धार गर्नेहरू बोधिसत्व हुने गर्छन्। र अब वज्रयानको कुरा अथवा सम्यक सम्बुद्ध यानको कुरा चाहिँ गर्दाखेरि के भन्दाखेरि सबैको हित कल्याण मात्र होइन, यो भव संसारमा रहेको ज्यान भएको मात्र होइन ज्यान नभएकोहरू, जस्तोको खोला नालाको त ज्यान छैन, पहाड पर्वतको त ज्यान छैन। खोला नाला पहाड पर्वत र ब्रह्माण्ड समेत रक्षा गर्नुपर्छ, होइन भने यसले पनि हामीलाई बिगार्छ भनेर सर्वप्रकारम जगत सत्व प्राणी हिताए भनेर सम्यक सम्बुद्ध यो चाहिँ सम्यक सम्बुद्ध यान वा वज्रयानले परिकल्पना गरेको हुन्छ। अब सर्वप्रकारम भनेको सबै उपायहरू लगाएर, जगत भनेको ब्रह्माण्ड, सत्व प्राणी भनेको ज्यान भएकाहरू, यसरी यो अभियानमा लागेको हुन्छ। त्यसकारणले यो बहुजन हिताए बहुजन सुखाए
सर्वजन हिताय सर्वजन सुखाएर यो चाहिँ सर्व प्रकारम जगत सट्टो प्राणी हिताय भनेको बुद्ध धर्मको मूल मन्त्र अथवा मूल लक्ष्य हो भनेर दर्शक महानुभावलाई म चाहिँ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अहिले हाम्रो साथमा हामीसँग हुनुहुन्छ अति आदरणीय गुरु गुरुमा। यदि यहाँहरूको मनमा कुनै पनि किसिमको यस विषयसँग सम्बन्धित जिज्ञासाहरू छ भने त्यो जिज्ञासालाई मेटाउनको निम्ति अवश्य पनि हाम्रो स्टुडियोको नम्बर 01-427-5376 फोन गर्न नभुल्नुहोला। यस कार्यक्रममा यहाँहरूले आजको विषयसँग सम्बन्धित यहाँहरूको मनमा जिज्ञासाहरू छ भने अवश्य पनि हामीलाई हाम्रो स्टुडियोको नम्बर 01-427-5376 हाम्रो भाइबर नम्बर 9840-413934 सम्पर्क गर्न नभुल्नुहोला। अहिले हामीसँग हाम्रो साथमा हुनुहुन्छ, यतिखेर हामीलाई साथ दिँदै हुनुहुन्छ हाम्रा आदरणीय गुरु गुरुमा हुनुहुन्छ। यहाँहरूले आफ्नो जिज्ञासाहरू हाम्रो आदरणीय गुरु गुरुमालाई आफ्नो फोन गर्नुभइकन प्रश्नहरू सोध्न सक्नुहुनेछ। हजुर, म अब अर्को प्रश्न हाम्रो गुरुमालाई राख्न चाहन्छु। गुरुमा, यो बोधिसत्वको बारेमा प्रकाश पारिदिनुहोस् न। हजुरले बोधिसत्व सम्बन्धी जानकारी गराइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई। धन्यवाद। बोधिसत्व भन्नाले बुद्ध हुन अगाडिको कुरा हो। बोधिसत्व जसको हृदय पवित्र छन्, जसको हृदयमा करुणा, मैत्री, उपेक्षा, प्रज्ञाहरू छन्, उसलाई हामी बोधिसत्व भन्न सकिन्छ। भन्छन् नि हाम्रो समाजमा पनि हाम्रो कोही साथीहरू, दाजुभाइहरू, आफन्त न्यातीबन्धुहरूमा कोही पनि राम्रो काम गर्नुभएको छ भने, कुनै समाजसेवी काम गरेको छ भने, ब्लड डोनेसन गरेको छ भने, आँखा दान गरेको छ भने उसलाई के भन्छन्? ए, उसको मन त राम्रो रहेछ, उसको मनमा भगवान रहेछ भन्छन् नि, होइन? भिन्दै प्रकारको हामीले उसलाई तह दिन्छन्। त्यस्तै मानवीय रूपमा पनि बोधिसत्व एक महान हो। थेरवाद बुद्ध धर्म अनुसार भन्यो भने बोधिसत्वको रूपमा लिन सिद्धार्थ कुमारको पहिलेको जन्म सुमेरु ऋषिको जन्मदेखि उहाँ बोधिसत्वको रूपमा लिन सकिन्छ। उहाँ सुमेरु ऋषि रमावती नगरमा दीपङ्कर तथागतलाई स्वागतार्थ बाटो बनाउँदा बाटो नसकेर आफ्नै जिउ ओछ्याएर उहाँले दीपङ्कर तथागतलाई भिक्षाटनको लागि स्वागत गर्नुभएको थियो। आफ्नो जिउमा टेकाएर दीपङ्कर तथागत सहित अरू सम्पूर्ण भिक्षुगणलाई पार गर्नुभएको थियो आफू पुल बनेर। जब आफू यो कार्यमा सम्पन्न भयो, तथागतसँग दीपङ्कर बुद्धसँग सुमेरु ऋषिले के माग्नुभयो भने, तथागत दीपङ्कर बुद्ध तपाईँ साँच्चै राम्रो यज्ञ लोकप्रिय हुनुहुन्छ, तपाईँ सबैलाई कल्याण गर्नुहुन्छ, म पनि तपाईँ जस्तै बुद्ध बन्न पाऊँ भनेर प्रार्थना गर्नुभएको रहेछ। कस्तो कामबाट? बुद्धले आफ्नो जिउमा टेकाएर पार लगाउँदाखेरि दीपङ्कर बुद्धले पनि आफ्नो दिव्य चक्षु, आफ्नो हृदय स्वरूप, हृदयदेखि सोचेर को रहेछ यो मसँग बुद्ध हुन खोज्ने, बुद्ध हुन माग गर्ने, बुद्ध हुनको लागि प्रार्थना गर्ने व्यक्ति भनेर खोज्नु हुँदाखेरि एक सुमेरु ऋषि त पारमीपूर्ण रहेछ। दान पारमीपूर्ण, शील पारमीपूर्ण, ध्यान पारमीपूर्ण हुन पनि हो। उहाँ त 80 करोड धन सम्पत्तिको मालिक रहेछ। ती 80 करोड धन सम्पत्ति पनि सबै दान गरेर हिमालय पखमा ध्यान भावनामा बसेर पारमी पुरा गरेर आउनुभएको रहेछ। अनि यही सन्दर्भलाई बुझ्नु भएर दीपङ्कर तथागतले पनि ल त्यसै यसलाई आजभन्दा पछि 4 असङ्ख्य 1 लाख कल्पपछि कपिल वस्तुमा शुद्धोधन महाराजको कुलमा उसको छोरा भएर सिद्धार्थ कुमार भएर त्यसपछि 29 वर्षको समयमा गृहत्याग भएर बुद्ध हुनेछन् भनेर बोधिसत्वको उपाधि भनौँ कि बोधिसत्वको नामकरण भनौँ कि त्यहाँबाट दिनुभएको थियो दीपङ्कर तथागतबाट।
बस त्यहाँबाट उहाँको जुनी चल्दै गयो। जातक कथा अनुसार 555 जुनी छन्, तर बोधिसत्वको भिन्दैको त्यो उसको मनुष्य जीवनी जम्मा 359वटा देखिन्छ। कहिले राजा भएको, कहिले प्रजा भएको, कहिले व्यापारी, कहिले डाक्टर, कहिले इत्यादि इत्यादि हुँदा उहाँले 359 जुनीहरू मानवीय जुनी बिताएको रहेछ। अब यो भयो उहाँले सबैलाई कल्याण हुने, जस्तै भनौँ बहुजन हिताए बहुजन सुखाए। आज आएर सबैको सम्पूर्णलाई नै भलो होस् भन्ने कामना भइसक्यो। हाम्रो नेपाल अन्तर्गत पनि काठमाडौँ उपत्यका जुन नेपाल मण्डलभित्र पनि यसको किंवदन्ती र ऐतिहासिक रूपमा लिने हो भने साँखुको मणिचुट भन्ने ठाउँ छ, जहाँ बोधिसत्व रूपी मणि दान गर्नुभएको, एक देशको लागि सबैलाई भलो होस् भनेर मणि दान गर्नुभएको बोधिसत्वचर्य। अर्को जुन नमोरा भन्छन् हैन, महाबुद्ध भन्छन्, त्यहाँ उहाँले बोधिसत्व रूपीको एक राजकुमारको जीवनीमा आफूले जुन बाघ र बगिनीहरू बिरामी देखेर उनीहरूको बचाउन आफ्नो शरीरको मासु आफैले काटेर त्यो बाघ बगिनीलाई बचाउनु भएको बोधिसत्व चित्त। बोधिसत्व नै केवल आफू स्वार्थी होइन, अरूलाई भलो गर्ने, अरूलाई राम्रो गर्ने, अरूको लागि आफ्नो ज्यान दिने, अरूको लागि सेवा गर्ने। यो कुरा आजको समय पनि छ। आजको समय पनि कति युवा युवतीहरू समाजसेवामा लाग्छन्, कतिले रगत दान गर्छन्, कतिले मृगौला दान गर्छन्, कतिले आँखा दान गर्छन्, कतिले आफूले सेवा गरेर अरूलाई भलो गर्छन्, आफूले दुःख गरे पनि अरूलाई सुख गरेको हेर्छन्। यो पनि एउटा बोधिचित्त रूपी हो। त्यसैले मलाई लाग्छ यो जुन धर्म टेलिभिजन हेरेर यो जुन धार्मिक कार्यक्रम हेरिरहनुभएका सबैमा पनि बोधिचित्त जागोस्, सबैले सबैलाई करुणा, मैत्री, उपेक्षा रूपी, प्रज्ञा रूपी हेर्न सकोस्, सबैले सबैलाई नै मङ्गल कामना गर्न सकोस् भन्ने कामना गर्दछु। धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, यहाँहरूले अहिले बुझ्नुभयो कि बोधिसत्व भनेको के हो भनेर यसबारेमा हाम्रो गुरुमाले प्रकाश पार्नुभएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले यस्तै आजको विषय सम्बन्धी कुनै जिज्ञासाहरू छ भने मैले यहाँलाई भनिरहेको छु। अवश्य पनि धर्म टेलिभिजनको प्रत्यक्ष प्रसारण कार्यक्रम धर्म संवाद हेरिरहनु भएको छ। यहाँहरूले यस्तो जिज्ञासाहरू छ भने कुनै पनि सङ्कोच नमानिकन हाम्रो स्टुडियोको नम्बर 01-427-53-76 र हाम्रो भाइबर नम्बर 9840413934 फोन गर्नुभएर प्रश्नहरू सोध्न सक्नुहुनेछ। हजुर, अब म अर्को प्रश्न हाम्रो गुरुजीलाई गर्न चाहन्छु। गुरुजी, हामीले भगवान बुद्धलाई बोधिसत्वको रूपमा कसरी लिन सकिन्छ? भगवान बुद्धलाई बोधिसत्वको रूपमा कसरी लिन सकिन्छ भन्ने जुन चाहिँ जिज्ञासा छ, त्यो जिज्ञासामा म योभन्दा अगाडिको एउटा चाहिँ श्रृङ्खलालाई चाहिँ जोड्न चाहन्छु। शाक्यमुनि बुद्धले आफ्नो महापरिनिर्वाण हुने अन्तिम क्षणमा जुन भन्नुभएको थियो, जसले धर्म देशनाको पूर्ण रूपमा पालना गर्छ। पूर्ण रूपमा पालना गर्ने भनेको फेरि के भन्दाखेरि जुन धर्म देशना आफूलाई उपयुक्त छ र उपयुक्तताको अनुसार मैले भन्यो भनेर सबै चाहिँ पालना गर्नुपर्छ भन्ने छैन। तर चाहिँ धर्म देशनालाई त्यो चाहिँ अभ्यस्त जीवनमा अभ्यस्त पारेर जसले गर्न सक्छ सधैँभरि मेरो साथमा रहनेछ। जसले धर्म देशनाको चाहिँ अभ्यास गर्न आफूले जीवनमा अभ्यास गर्न सक्दैन, त्यो सँगै भएर पनि टाढा छ भनेकोलाई म स्मरण गर्न चाहन्छु। अब यो सन्दर्भमा शाक्यमुनि बुद्ध यदि श्रावक बुद्ध मात्रै भएको भए उहाँले सारनाथमा जुन धर्मचक्र प्रवर्तन गरेर चाहिँ पञ्चभद्रीय ब्राह्मणबाट सुरु गर्नुभयो, त्यसपछि
सुजाता र सुजाताको सपरिवार र त्यहाँको चाहिँ नि यो मगध राज्यको चाहिँ जनताहरूलाई धर्मदेशना गर्नुभयो। त्यही मात्रै सीमित हुन्थ्यो होला। तीमा सीमित नभइकन अहिले त हामीसँग के छ भन्दाखेरि विभिन्न वायुयानहरू छ, हवाईजहाजहरू छन्। हामी एक ठाउँबाट अर्को ठाउँमा सजिलै जान सकिन्छ। त्यो बेलामा यस्तो साधन त थिएन, हिँडेरै पुग्नु पर्थ्यो। उहाँमा बोधिचर्याको भावना तथागत बोधिसत्वको चाहिँ गुण भएकै कारणले यत्र तत्र सर्वत्र चाहिँ उहाँ चाहिँ सकेसम्म धेरै स्थानमा चाहिँ गएर धर्मदेशनाहरू गर्नुभयो। सबैको दिन दुखीहरूको उद्धारको निमित्त उहाँ लाग्नुभयो र यसरी उद्धारको लागि लाग्दाखेरि अरूको समस्यालाई समाधान गर्नको निमित्त जुन चाहिँ प्रयासहरू गर्नुभयो यसले शाक्य मुनि बुद्धको बोधिसत्वको गुणलाई देखाउँछ। अब यसमा जसले आफ्नो बच्चालाई गुमाएको छ, मेरो बच्चालाई जीवित पारियो भनेर बुद्ध कहाँ पुग्दाखेरि तिलको दाना, जुन घरमा कोही पनि मरेको छैन त्यो घरबाट तिलको जाने दाना लिएर आओ, म बचाइदिन्छु भनेर एउटा उदाहरण बोधिचित्त उत्पत्ति गराउन, बोधि ज्ञान उत्पत्ति गराउनको निमित्त बुद्धले पठाउनु भयो। अब कुनै पनि घरमा चाहिँ नमरेको घरै चाहिँ फेला पारेन भनेपछि त्यो ज्ञानमा चाहिँ के भयो त भन्दाखेरि स्वयंले मेरो बच्चा जीवित पार्यो भनेर आउने चाहिँ स्वयं व्यक्तित्वले के भयो फेला पार्न नसकेपछि एक दिन हामी मर्नुपर्छ भन्ने ज्ञान। यो कुरा किन मैले ल्याएको भन्दाखेरि जब हामीले मर्नुपर्छ भनेर चाहिँ सोच्छौँ त्यो बेला हामीले धन सम्पत्ति कमाउनेतिर पनि लाग्दैनौँ, अरूको हित गर्ने काममा पनि लाग्दैनौँ। यस्ता अनगिन्ती उदाहरणहरू दिएर शाक्य मुनि बुद्धले सबैको हित र कल्याणको निमित्त लागि पर्नु भएको यी सम्पूर्ण क्षणहरूलाई चाहिँ हामीले विचार गर्ने हो भने शाक्य मुनि बुद्धको बोधिसत्वचर्या हो भनेर हामीले भन्न सक्छौँ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हजुरहरूले अझै पनि म यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु कि यहाँहरूको मनमा कुनै पनि जिज्ञासाहरू छ भने यहाँहरूले अवश्य पनि हाम्रो स्टुडियोको नम्बर 0147275376 र हाम्रो भाइबर नम्बर 9840413934 मा प्रत्यक्ष प्रसारणमै फोन गरेर सोध्न सक्नुहुनेछ। हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। गुरुजीलाई म एउटा प्रश्न गर्न चाहन्छु। बुद्ध धर्म, गुरुजी शाक्य मुनि बुद्ध धर्म देशना सम्बन्धी थप जानकारी गराइदिनुहोस् न। शाक्य मुनि बुद्धको धर्म देशनालाई पनि हामीले लिँदाखेरि धर्म देशना यो 3 प्रकारले गरेको हामीले पाउँछौँ। जस्तो कि सारनाथमा श्रावक यान सम्बन्धी धर्म देशना, अनि गृद्धकुट पर्वतमा महायान सम्बन्धी धर्म देशना र धान्यकटक पर्वतमा चाहिँ वज्रयान सम्बन्धी अर्थात् तन्त्रयान मन्त्रयान सम्बन्धी धर्म देशना भएको हामीले पाउन सकिन्छ। अब तत्कालीन समयमा त यो चाहिँ यान भनेर छुट्याएको थिएन, छुट्टिएको पनि थिएन। जसरी अहिले चाहिँ कोही पनि व्यक्तिले नयाँ जन्म पाउँछ, त्यो नयाँ जन्म पाएको समयमा के भन्छ भन्दाखेरि के भयो भन्दाखेरि बच्चा जन्मियो भनेर भन्छ। बच्चा जन्मियो भनेपछि एउटा बच्चा भन्ने पहिलो नामाकरण भयो। त्यसपछि चाहिँ के नामाकरण हुन्छ भन्दाखेरि एकैछिनपछि के पाए त भनेर हुन्छ, छोरा अथवा छोरी, दोस्रो नामाकरण हुन्छ। त्यसपछि हामीले स्कुल कलेज अथवा यताउता आफ्नो साथीभाइमा परिवारमा
अनि न्वारानमा छैटीमा यो सबै गर्दाखेरि यो नामाकरण थपिँदै जान्छ। त्यसरी नै शाक्यमुनि बुद्धले सारनाथमा जुन धर्मदेशना पञ्चभद्रे ब्राह्मण सुजाता परिवार र मगध राज्यका जनतालाई जुन धर्मदेशना गर्नुभयो, यो धर्मदेशना गर्दाखेरि आफूले जे प्राप्त गर्न खोजेको हो त्यो भनेको चतुर्आर्य सत्यको कुरा, त्यो धर्मदेशना गर्नुभयो। चतुर्आर्य सत्य भनेपछि दुःख छ, दुःखको कारण छ, दुःखको कारण हामीले पत्ता लगाएर त्यो कारणै हुन नदिने हो भने दुःख नै पाउनु पर्दैन भन्ने यी कुराहरूलाई सारनाथमा धर्मदेशना गर्नुभयो। जब गृद्धकुट पर्वतको कुरा आयो, गृद्धकुट पर्वतमा दुःख पाउनको निमित्त हामी कहाँ जन्मिन्छौँ भन्दाखेरि यो भव संसारमा जन्मिन्छ भनेपछि भव संसारमा कसरी जन्मिन्छ भन्ने कुरामा त्यहाँ द्वादश प्रचित्ति समुत्पादको कुरा आउँछ, भवचक्रको कुरा आउँछ। यो भनेको अहिले मोन्टेसोरी शिक्षा जस्तै उदाहरण दिनुपर्ने, देखाउनु पर्ने भएपछि शाक्यमुनि बुद्धले भवचक्रको व्याख्या गर्दै धर्मदेशना गर्दाखेरि आनन्द भन्थे। यसले भवचक्रको व्याख्या त मैले चाहिँ सहजै बुझेँ, सरल भाषामा बुझेँ भनेर भन्दाखेरि शाक्यमुनि बुद्धले त्यो बेला के भन्नुभएको थियो भन्दाखेरि भवचक्रको बारेमा म आफै पनि पारङ्गत भएको छैन, यो त एकदम कठिन चाहिँ दर्शन ज्ञान हो, हेतुफलको सम्पूर्ण कुरा त चाहिँ सम्पूर्णता त चाहिँ पाउनै सक्दैन भनेर त्यो बेलामा महायानको अभ्यास त्यहाँ हुनुभयो। महायानको अभ्यास भनेको के भन्दाखेरि स्तोत्र वाचनको कुराहरू, ग्रन्थ पाठ जस्तै चाहिँ सिद्धान्तका कुराहरू, अनि त्यति मात्र नभइकन महायानको फड्को मार्ने ठाउँ भनेको वज्रयानमा पुग्ने चाहिँ नामाकरण त भएको थिएन। आनन्द भन्तेले सजिलो भन्ना साथै शाक्यमुनि बुद्धले चाहिँ के गर्नु आदेश दिनुभयो भन्दाखेरि भवचक्रको मण्डल चाहिँ त्यहाँ बनाउन लगाउनु भयो। भवचक्रको मण्डल बनाउन लगाइदिसकेपछि त के भयो, त्योभन्दा पहिले त सुनेको कुरालाई सुनाउने, पढेको कुरालाई अरूलाई पढाउने। अब गृद्धकुट पर्वतमा मण्डल सृजना गर्दाखेरि त्यहाँ त के थियो, सदायतनको कुरा, द्वादश प्रचित्ति समुत्पादको कुरा, हेतुफलका चिन्हहरू त्यहाँ परिमार्जन गरेर त्यहाँ चाहिँ अङ्कित गरेर मण्डलको सृजना गर्नुभयो। यसलाई चाहिँ महायान सम्बन्धी धर्मदेशना र वज्रयानमा प्रवेश गर्ने धर्मदेशना भनेर हामीले भन्न सक्छौँ हैन। अब अन्तमा चाहिँ धान्यकट पर्वतमा गएर यसको चाहिँ निराकरण गर्ने अभ्यास गर्दै अभ्यस्त भएर अगाडि जाने धर्मदेशना गर्नुभएको थियो। त्यसकारणले शाक्यमुनि बुद्धको जीवनचर्या भनेको श्रावक बुद्धको जीवनचर्या, बोधिसत्व महायानको बोधिचर्या र वज्रयान सम्यक सम्बुद्धको जीवनचर्या रहेको हामीले बुझ्न सक्छौँ। धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, आजको हाम्रो समय सकिसकेको छ। हामीसँग यति बेलासम्म यो कार्यक्रममा साथ दिनुहुने हाम्रा आदरणीय गुरु राजेन्द्रमान बज्राचार्यज्यू र आदरणीय श्रद्धाचार्य गुरुमाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै यति बेलासम्म प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहुने हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवादका साथै हामी म लगायत हाम्रा आदरणीय गुरु र गुरुमाज्यू पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। भवतु सर्वमङ्गलम्।